सरकारले गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न भन्दै संसदमा पेश गरेको गुठी विधेयकको चौतर्फी विरोध भइरहेको छ। शनिबार बिहान काठमाडौँको बसन्तपुरमा गुठी विधेयकको विरोधमा सरकारवाला संस्थाको अगुवाईमा विरात र्याली निकालिएको थियो। स्थानीय गुठियारहरूले अगुवाई गरेको र्यालीमा सहभागीले विधेयक फिर्ता लिन माग गरे। हाम्रो पुर्खाले जुन सचेत गरेर राखेको यो यो सरकारसँग केही सम्बन्धै नभएको चिज, जुन हाम्रो पुर्खाले नै सबै संस्कृतिहरू बचाउनु सबै गर्नु भनेर राखेको जुन गुठीलाई सरकारले एकाएक यो द्वितीयको दम्बले जुन चाहिँ नि अब विधेयक ल्यायो, जुन कोहीसँग सल्लाह नै नगरिकन जुन संविधान विपरीत काम गर्यो त्यसको लागि हामी यो खारेज हुनुपर्छ। गुठीले चाहिँ नि एउटा सामाजिक स्ट्रक्चरलाई यति बलियो पारेका छौँ, यो संसारभरिकै चाहिँ एउटा चाहिँ नमुनाको रूपले चाहिँ नेपालको एउटा चाहिँ पहिचान हो। यसलाई मेटाइदिए भने, यसलाई खतम पारिदिए भने मान्छेहरू विभाजनको तर्फ जान्छन्, विभाजित गर्दै गर्दाखेरिमा आफूले रुल गर्न सजिलो हुन्छ र आफ्नो लक्ष्य साम्यवादको लक्ष्य प्राप्त गर्न सकिन्छ भने त्यो मनसाय लुकेको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। संसदमा पेश भएको गुठी विधेयकले धर्म संस्कृति तथा सांस्कृतिक सम्पदा धाराशाही बनाउने भन्दै सरकारले स्वार्थ समूहको चङ्गुलमा परेर देशभरका गुठी माताका जग्गा हडप्न खोजेको उनीहरूको आरोप छ। त्यो ल्याउनु नै गद्दारी हो, सरकारको गद्दारी हो। हामीले त्यस्ता सरकारलाई चाहिँ यहाँ जन्माएका छौँ जो कि चाहिँ गुठी जस्तोलाई नेपालमा अरू गोर्खाल भनेर नाउँ राखेको भए हामी सुन्दैनौँ। नेपाल भनेको नाउँ राखेको नाताले नेपालमा गुठीलाई छुन्नु हुँदैन। गुठी विधेयकको विरोधमा सडकमा ओर्लिएका स्थानीयवासीको मागमा ऐक्यबद्धता जनाउँदै काङ्ग्रेस नेता नवीन्द्र राज जोशीले विधेयक परिमार्जन मात्र नभई खारेज नै हुनुपर्ने तर्क गरे। खारेज गर्नुपर्छ, त्यसपछि यदि केही सुधार त्यसमा गर्नुपर्छ भने हामी ओपन छौँ। त्यसमा सुधार गर्नका लागि जो गुठियारहरू हुनुहुन्छ, जो सरकारवालाहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर अनि त्यसपछि नयाँ विधेयक। हाल देशभरि विभिन्न गुठीका नाममा 1,10,000 रोपनीभन्दा बढी जग्गा रहेको सरकारी तथ्याङ्क छ। सरकारले गुठीलाई व्यवस्थित र परिमार्जन गर्न भन्दै गुठी विधेयक सङ्घीय संसदको राष्ट्रिय सभामा पेश गरेको थियो। सो विधेयक पारित भए देशभरिका गुठी संस्था भङ्ग हुने भन्दै गुठियार र सरकारवाला निकायले केही दिन यता आन्दोलन चर्काउँदै आएका छन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथ टिल्ली रिमाल, काठमाडौँ।